प्रोसेस अफ प्लान फर्मुलेसन इन नेपाल। इक्जाममा तपाईँले सबभन्दा राम्रो एन्सर लेख्न चाहनुहुन्छ भने प्रोसेस अफ प्लान फर्मुलेसन आउने बित्तिकै सिधै स्टेप्स लेखेर सुरु गर्ने होइन। प्लान फर्मुलेसनको डेफिनेसन लेखिदिनुहोस् एक लाइन, त्यसपछि नेपालमा प्लान फर्मुलेट कसले गर्छ भन्ने कुराको लेखिदिनुहोस्, एनपिसीले गर्छ भनेर, र बल्ल द प्रोसेस अफ प्लान फर्मुलेसन इन नेपाल पासेस थ्रु द फलोइङ सिरिज अफ स्टेज भनेर लेख्नुहोस्। त्यहाँ स्टेज चाहिँ बढी भएको रहेछ है। द प्रोसेस अफ प्लान फर्मुलेसन इन नेपाल पासेस थ्रु द फलोइङ सिरिज अफ स्टेज हुन्छ। र वाट इज प्लान फर्मुलेसन भन्दाखेरि प्लान फर्मुलेसन इज अ प्रोसेस अफ मेकिङ अ न्यू प्लान विथ रिफरेन्स टु द इभ्यालुएसन अफ प्रिभियस प्लान इन्क्लुडिङ द इभ्यालुएसन एन्ड मोनिटरिङ अफ current plan. In Nepal, NPC formulates and implements the plan according to the direction given by NDC. NDC ले जे गर भनेको हुन्छ, NPC ले त्यही अनुसार काम गर्दै जान्छ, त्यही अनुसार प्लान फर्मुलेट गर्छ है त। अब के हो त स्टेजहरु, के हो प्रोसेसहरु, के हो भन्दाखेरि सबभन्दा सुरुमा रहेको छ स्टडी अफ एक्जिस्टिङ सिचुएसन। The prerequisite of formulating the sound planning is the studying of existing situation of the economy and existing resources of a country. सबभन्दा पहिला चाहिँ इकोनोमीको अवस्था कस्तो छ त्यो हेर्नु पर्यो र कन्ट्रीको अहिलेको रिसोर्सेस कस्तो छ त त्यो हेर्नु पर्यो। र यसको लागि अझै के अध्ययन गर्नुपर्छ भन्दाखेरि फर दिस द कन्डिसन अफ एक्जिस्टिङ एन्ड पोटेन्शियल रिसोर्सेस, अहिले रहेको र सम्भावित रिसोर्सेसहरूको फिजिकल सेक्टर्स, ह्युमन रिसोर्सेसको बारेमा अध्ययन गर्नु पर्यो। लाइकवाइज त्यसरी नै फेरि अ पास्ट प्लान, जुन गभर्मेन्टले पहिला प्लान इम्प्लिमेन्ट गरिसकेको छ होइन, अघिल्लोचोटिको वर्षको प्लान इम्प्लिमेन्ट भइसकेको छ, त्यसलाई पनि अध्ययन गर्छ र यो प्लानको सर्टकमिङ्सहरू के छ, ड्रब्याक्सहरू के छ त्यो पनि हेर्छ। र यो के को लागि चाहिन्छ भन्दाखेरि एन्ड दिस डाटा आर निडेड टु फिक्स द टार्गेट एन्ड प्रायोरिटिज इन द प्लान। ठिक छ। र सेकेन्डमा रहेको छ सेटिङ अब्जेक्टिभ्स। फर्स्टली द अब्जेक्टिभ्स फर ओभरअल इकोनोमी आर सेट। पहिला सुरु चाहिँ यो सबै इकोनोमीकै लागि सेट गरिन्छ, त्यसपछि इकोनोमीमा भएको डिफ्रेन्ट सेक्टर्सहरूको लागि सेट गरिन्छ है। द अब्जेक्टिभ सुड बी क्लियरली मेन्सन्ड इन द प्लान। द अब्जेक्टिभ अफ अ प्लान मे डिफर फ्रम कन्ट्री टु कन्ट्री। र सी नम्बरमा रहेको छ सेटिङ टार्गेट। सेटिङ टार्गेट्स, अब टार्गेट्स भने कसरी बन्छ भन्दाखेरि जब हामीले त्यो डेभलपमेन्ट अब्जेक्टिभ हुन्छ त्यसलाई यदि हामीले क्वान्टिफाई गरिदिन्छौँ, त्यसलाई हामीले क्वान्टिटीमा एक्सप्रेस गर्छौँ भने त्यो अटोमेटिकली टार्गेट बन्छ के। यदि हामीले अब्जेक्टिभ्सलाई क्वान्टिटीमा रिप्रेजेन्ट गर्छौँ भने, क्वान्टिटीमा कन्भर्ट गर्छौँ भने त्यो टार्गेट बन्छ। फर इक्जाम्पल सेटिङ अब्जेक्टिभ, अब्जेक्टिभमा हामीले के राख्यौँ भन्दाखेरि फर इक्जाम्पल यो वर्षको प्लानमा अब्जेक्टिभमा के राख्यौँ, इन्क्रिजिङ द कन्ट्रिज पिसिआई भनेर अब्जेक्टिभ हो भने अब कतिले बढ्छ त नि त्यसलाई क्वान्टिफाई गरिदिने। फर इक्जाम्पल 5%ले बढ्छ ल, हो त्यसो भयो टार्गेट बन्यो। अब एकचोटि फेरि भन्छु म, यदि कन्ट्रीको पिसिआई बढाउने अब्जेक्टिभ हो भने कति पर्सेन्टले बढाउने त नि त्यो चाहिँ टार्गेट हो कि है। सिम्पल छ। 4 नम्बरमा रहेको छ मोबिलाइजेसन अफ रिसोर्सेस। अब के गर्नु पर्यो भन्दाखेरि जुन यो डेभलपमेन्ट प्लान छ यसको लागि अब कति पैसा लाग्छ, कति इन्भेस्टमेन्ट गर्नुपर्छ हो त्यो डिसाइड गर्नु पर्यो। अब यसको लागि धेरै इन्टरनल र एक्सटर्नल रिसोर्सेसहरू छन् जुन चाहिँ यो प्लानलाई फाइनेन्स गर्नको लागि धेरै हेल्प गर्छ। र द प्लान सुड स्पेसिफाई सच पोलिसिज एन्ड इन्स्ट्रुमेन्ट्स फर मोबिलाइजिङ द रिसोर्सेस। इट सुड इन्करेज द सेभिङ अफ प्राइभेट सेक्टर्स। 5th नम्बरमा रहेको छ प्रोपर डेभलपमेन्ट पोलिसी है। द स्टेट सुड ले डाउन अ गुड डेभलपमेन्ट पोलिसी फर द सक्सेस अफ अ डेभलपमेन्ट प्लान। पोलिसिज आर एसोसिएटेड विथ द अब्जेक्टिभ्स, टार्गेट्स एन्ड प्रायोरिटिज। पोलिसिज कस्तो हुनुपर्छ भन्दाखेरि त्यसको अब्जेक्टिभ्स, त्यसको टार्गेट्स र प्रायोरिटिज अनुसारको नै हुनुपर्छ है। पोलिसी अब्जेक्टिभ एउटा छ, पोलिसी अर्को हुनु हुँदैन। अब्जेक्टिभ्स, टार्गेट्स र पोलिसिजहरू जस्तो बनाएको छ त्यस्तै हुनुपर्छ, प्रायोरिटी जस्तो बनाएको छ त्यस्तै पोलिसिज हुनुपर्छ। द सेक्टोरल पोलिसिज सुड एभोइड एनी पिटफल द्याट मे इमर्ज इन द डेभलपमेन्ट प्रोसेस। एफ नम्बरमा रहेको छ डिस्कसन। अब डिस्कसन के को बारेमा भन्दाखेरि जुन अहिले प्लान बनेको छ अलिकति होइन, फुल त फाइनल त भएको छैन नि त। सो द मोस्ट इम्पोर्टेन्ट स्टेप इज डिस्कसन अन करेन्ट प्लान एज वेल एज प्रपोज प्लान। अहिले भइरहेको प्लानमा के भइरहेको छ, के कस्तो भइरहेको छ र अब हामीले जुन प्लान बनाइरहेछौँ, जुन प्रोसेसमा छ त्यसको बारेमा पनि डिस्कसन हुन्छ। कसको बिचमा? एनडिसी नेपाल डेभलपमेन्ट काउन्सिल, एनपिसी नेपाल प्लानिङ कमिसन, मिनिस्टर्स,
सेक्रेटरिज र एक्सपर्ट्स अफ कन्सर्न फिल्ड यिनीहरूको बिचमा डिस्कसन हुन्छ र यो डिस्कसनबाट जुन निष्कर्ष निस्किन्छ नि कन्क्लुजन यसले के गर्छ भन्दाखेरि एनपिसीलाई एउटा डाइरेक्सन दिन्छ यस्तो गर अनि यस्तो गर भनेर चाहिँ यो डिस्कसनको यो के भन्छ कन्क्लुजनले निष्कर्षले चाहिँ एनपिसीलाई नयाँ प्लान फर्मुलेट गर्नको लागि एउटा डाइरेक्सन दिन्छ है डिस्कसन गरेपछि र फाइनल भनेको अथोराइजेसन इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन द फाइनल डकुमेन्ट अफ द डेभलपमेन्ट प्लान प्रिपेयर्ड बाई एनपिसी इज प्रेजेन्टेड टु द एनडिसी फर अथोराइजेसन र अब सबै कुरा भइसकेपछि डिस्कसन भइसकेपछि कन्क्लुजन आइसकेपछि एनपिसीले चाहिँ डकुमेन्ट बनाउँछ प्लान बनाउँछ र एनपिसीले अब के गर्छ एनडिसीलाई हेर्न दिन्छ एनडिसीले चेक गर्छ अथोराइजेसनको लागि र जब एनडिसीबाट अथोराइजेसन भएर आइपुग्छ त्यसपछि यसलाई हामीले इम्प्लिमेन्ट गरिन्छ एनपिसीले इम्प्लिमेन्ट गर्छ इन एसोसिएसन विथ गभर्मेन्ट अफ नेपाल जिओएन एनपिसी प्राइभेट सेक्टर एनजिओज आइएनजिओज एन्ड लोकल पिपल अल्सो रेगुलर मोनिटरिङ एन्ड सुपरभिजन इज मेड बाई एनपिसी अब एकचोटि लागू गरिसकेपछि त्यसलाई बेला बेलामा मोनिटर गर्नु पर्यो सुपरभाइज गर्नु पर्यो कसले गर्छ एनपिसीले गर्छ र इट अल्सो इभ्यालुएट्स द प्लान एनुअली टु डिटरमाइन इट्स सक्सेस ल आजको प्रोसेस अफ प्लान फर्मुलेसनको भिडियो यति नै रहेको छ र यो एक्जाममा एकदम महत्त्वपूर्ण भएकाले तपाईँले फेरि एकचोटि भिडियो हेर्न सक्नुहुन्छ एक्जामको बेलामा पनि हेरेर जानु होला है तपाईँको भित्र आफै बनाएर सक्नुहुन्छ यदि यो भिडियो फेरि एकचोटि हेर्नुहुन्छ भने भित्रको राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँले जस्ट पोइन्ट मात्रै सम्झेर एक्जाममा भित्रको आफै बनाएर लेख्न सक्नुहुन्छ सजिलो छ बेस्ट अफ लक फर योर एक्जाम